बढी मालिका माईको दर्शनका लागि सुदूरपश्चिम कर्णाली प्रदेश लगायत देशका विभिन्न स्थानबाट तीर्थालु दर्शनका लागि पुग्ने गर्छन्। निकै उत्साहका साथ मेलामा सहभागी भई मनको भाका राखी मन्दिरबाट तिलक र प्रसाद लिएर तीर्थयात्रीहरू घर फर्कने गर्छन्। बढी मालिका जाने बाटो निकै कठिन भए पनि यात्रा रमाइलो हुँदा पीडा र थकाइको महसुस नहुने तीर्थयात्री बताउँछन्। र थेप्चे उकालो भन्ने हामी चढेर आयौँ। त्यसपछि चाकको माईको र गुराउँसे खौला र गते माईश्वरी भन्ने ठाउँबाट हुँदै हाँडुगर्जे नौगर्जे भएर भिकी खौला भएर हामी हिजो त्रिवेणी क्षेत्रमा पुग्यौँ। 10,000 भक्तजनले दर्शन गर्न पूर्व त्रिवेणी धामको पवित्र जलमा स्नान गरी एक रात त्रिवेणीमै बास बसेर शुद्ध मन लिएर बढी मालिका जाने प्रचलन छ। बढी मालिका माईको दर्शन गर्नाले मनले मागेका कुरा पुरा हुने र जीवनको हरेक पाइलामा साथ पाइने धार्मिक विश्वास रहेका कारण हरेक वर्ष भक्तजनको घुइँचो लाग्ने गर्छ। बढी मालिका जो छ एउटा विश्व प्रख्यात एउटा नाम भएको होइन, त्यसको दर्शन गर्नुको लागि हामीहरू होइन टाढा टाढाबाट धेरै भक्तजनहरू आएका हौँ होइन। तीर्थयात्रा अवधिभर तीर्थहरूले चोखो तेलमा पाकेको खानेकुरा खाई आधा दिन व्रत बस्ने र बढी मालिका भगवतीको ध्यान गर्ने गर्छन्। यसो गर्दा दुःखीलाई सुख, निसन्तानलाई सन्तान, गरिबलाई धन प्राप्त हुने विश्वास छ। बढी मालिका मन्दिरमा सुख शान्ति प्राप्तिका लागि भन्दै दर्शनार्थीले सुन, चाँदी र अन्य बहुमूल्य गरगहना चढाउने गर्छन्। तर ती सामान सरकारी ढुकुटीमा भने गएको देखिँदैन। लक्ष्मीराज पाध्याय, बाजुरा।